कसलाई गाली गरिरहेको छ र मान्य सदस्य आसन ग्रहण गरौ गाली गरे गाली नगरौ भन्दैछु म उल्टै गाली गरे मान्य सदस्य आसन ग्रहण गरौ यहाँ कुनै गालमुखाल गर्न यहाँ आएका होइन देश र जनताप्रति साँचैको जिम्मेवारी बोध गरेर हामी आएका हौँ सत्य कुराहरू गर्न सिक्नुपर्छ सत्य कुरा बोल्नुपर्छ भ्रष्टाचारका विरुद्ध बोलौँ भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लाञ्छन लगाउने काम नगरौँ सम्माननीय सभामुख महोदय सम्माननीय प्रधानमन्त्रीजी कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला प्रश्न उत्तरमा हुनु भएका कुरा बोल्ने गरौँ सही कुरा बोल्ने गरौँ तथ्ययुक्त कुराहरू बोल्ने गरौँ जथाभावी राजनीति फरक होला पार्टी फरक होला तर त्यसो भनेर जथाभावी बोल्ने नगरौँ असभ्य तरिका ननिकालौँ झुटको सहारा नलिउँ म फेरि एकपल्ट सम्झाएर भन्न चाहन्छु मैले हिजो बोल्दा विद्युत महसुल ट्रङ्क लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बिचको विवाद टुङ्ग्याउनुपर्छ संवादबाट टुङ्ग्याउनुपर्छ सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ असुल गर्नुपर्छ तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ उनीहरूसँग लिनुपर्छ जुन महसुल उनीहरूले तिरेका छैनन् के प्रयोग गरेका छैनन् विद्युत प्रयोग गरेका छैनन् त्यो महसुल उनीहरूले तिर्न पर्दैन प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन मैले भनेको त्यो हो प्रयोग गरेको विद्युतको महसुल तिर्नुपर्छ तर आजको विषय होइन यो 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ पटक पटक लाइन काटिन्छ फेरि लाइन जोडिन्छ किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न आवश्यकता पर्दा डिटेलमा पनि जाउन मलाई कुनै लप्पन छप्पन गर्नु छैन म सिरियसली भन्दैछु मलाई कुनै लप्पन छप्पन गर्नु छैन मलाई कुनै बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन मैले देशको हितको पक्षमा जनताको हितको पक्षमा 60 वर्ष लगभग समर्पण गरेको छु बाँकी जिन्दगी पनि समर्पण गर्छु क्लिनली स्वच्छताका साथ त्यो म फेरि दृढताका साथ राख्न चाहन्छु मैले हिजो पनि विद्युत महसुल तिर्नु पर्दैन असुल उप गर्नु पर्दैन मिना गर्नुपर्छ भन्ने एउटा फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा तिर्नुपर्ने जति तिर्नुपर्छ तिर्नु नपर्ने तिर्नु पर्दैन विवाद छ हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने रेकर्ड छ यहाँ उपस्थित हुनुहुन्नथ्यो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय म भन्न चाहन्छु हामी गरिमामय संसदमा छौँ हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ कहिले सुन होइन पित्तल चढायो भनेको छ कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ अनेक गरेको छ यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन सत्य कुराहरू गर्न सिक्नुपर्छ सत्य कुरा बोल्नुपर्छ भ्रष्टाचारका विरुद्ध बोलौँ भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लाञ्छन लगाउने काम नगरौँ म मान्यज्यूहरूलाई भन्न चाहन्छु हामी कुनै खेलबाड गर्न यहाँ कुनै गालमुखाल गर्न यहाँ आएका होइनौँ देश र जनताप्रति साँचैको जिम्मेवारी बोध गरेर हामी आएका हौँ र अवस्थामा परिवर्तन ल्याउँछौँ संकल्पका साथ यहाँ आएका हौँ गर्नका लागि यहाँ आएका हौँ
प्रधानमन्त्री बनेको कसैलाई चित्त नबुझाउन सक्छ ठिक छ नि नबुझ्न सक्छ कसैलाई मर्का पनि पर्याउन सक्छ यो त दलीय व्यवस्था हो त्यो कुरा राजनीतिक हिसाबले प्रश्नहरू राजनीतिक हिसाबले नै अगाडि बढाउँ मैले हिजो पनि भने कुनै आवेश उत्तेजनामा हामी छैनौँ कुनै आग्रह पूर्वाग्रहमा हामी छैनौँ कुनै प्रतिशोधको राजनीति हामी उचितै ठान्दैनौँ गर्दै गर्दैनौँ तर झुटा लाञ्छनाहरू लगातार लगाउने कुरा प्रति जवाफदेह हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु सभामुख महोदय मेरो निवेदन कि यो गरिमामय सदन सदन जस्तै होस् हामीले सदनको मर्यादा गरिमा यहाँ भएका छलफल यहाँ उठाएका विषय यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहपूर्ण हुनुहुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस् क्या नगरियोस् यति हल्का फुल्का बनाउनु हुँदैन हामीले यस गरिमामय संसदमा मैले यति मात्र भन्न खोजेँ माननीय सभामुख महोदय सम्माननीय प्रधानमन्त्रीजी एकछिन रोक्नुहोस् माननीय सदस्य के भनाइ छ सम्माननीय सभामुख महोदय सम्माननीय प्रधानमन्त्रीजी कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला प्रश्न उत्तरमा हुनुहुन्छ धन्यवाद छ माननीय सदस्य आसन ग्रहण गरौँ माननीयजीको आसन ग्रहण गरौँ ध्यान आकर्षण भएको छ मैले त्यतै लान कोसिस गरिरहेको छु माननीय सदस्य मान्य सदस्य आसन ग्रहण गरौँ प्रश्नोत्तर नै गरिराखेको छु म कसलाई गाली गरेको छ र मान्य सदस्य आसन ग्रहण गरौँ गाली गरे गाली नगरौँ भन्दैछु म उल्टै गाली मान्य सदस्य आसन ग्रहण गरौँ प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु सभामुख महोदय म बिल्कुल विषय केन्द्रित छु बिल्कुल विषय केन्द्रित छु संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो यसो नगरौँ मैले कुनै गाली गलौज कसैलाई गरेको छैन मैले खालि सचेत गराएको आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन धन्यवाद सभामुख महोदय बजेट वक्तव्यमा उल्लेख भएको भरतपुर बुटवल पोखरा मुगलिन भरतपुरलाई तिनवटा कोणमा राखेर गण्डकी आर्थिक त्रिभुजको परियोजना निजी क्षेत्रसँग सहकार्यमा एकीकृत विकासको अवधारणा अनुरूप नमुना विकास अभियान सञ्चालन गर्ने गरी भनेर ल्याइएको कार्यक्रम हो यस कार्यक्रमबाट यातायात पूर्वाधारको विकास मात्र नभएर औद्योगिक विकासका साथै ऊर्जा क्षेत्र कृषि तथा पर्यटन क्षेत्रको विकास एवं रोजगारीका अवसरहरू सिर्जना हुने विश्वास गरिएको छ प्रस्तुत गण्डकी त्रिभुज आयोजना अन्तर्गत पर्ने बुटौल पोखरा सिद्धार्थ राजमार्ग सडक खण्डलाई दुई लेनमा स्तरोन्नति गर्न चालु आर्थिक वर्षमा बजेट विनियोजन गरिएको छ भने सिद्ध बाबा सुरुङ मार्गको कार्य अन्तिम चरणमा पुगेको छ चालु आर्थिक वर्षको पहिलो त्रैमासिकबाटै काम गर्ने गरी बजेट कार्यान्वयन कार्ययोजना तयार भइसकेको छ यस सन्दर्भमा साउन महिनाबाटै काम अगाडि बढाउने गरी सम्बन्धित निकायलाई निर्देशन समेत भइसकेको छ प्रस्तुत सडकलाई सुरक्षित छिटो गतिमा आधुनिक एवं आर्थिक करिडोरको रूपमा विकास गर्न निजी पुँजी समेत परिचालन गर्ने गरी नवीनतम विधिमा विकास सहायता समेत परिचालन गर्ने गरी प्रक्रिया अगाडि बढाइएको समेत जानकारी गराउन चाहन्छु यसमा यद्यपि यो त्रिभुज गण्डकी आर्थिक त्रिभुज परियोजना भन्ने जुन छ यो कति पर्याप्त अध्ययन कति विश्लेषण सम्भाव्यताको अध्ययन कति विषयहरू नबाच्ने गरी ल्याइएको छ त्यो अलिकति हेर्नु त पर्ने छँदैछ
त्यो धेरै नै छ फेरि पनि यो विकास निर्माणसँग आएको कुरा हुनाले यसमा रहेका कमीहरूलाई करेक्सन गरेर सच्याएर र यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयनमा अगाडि बढाइनेछ म त्यो मान्यज्यूलाई आश्वस्त पार्न चाहन्छु मान्यज्यूले उठाउनु भएको दोस्रो विषय आँधी खोला उच्च बाँध विद्युत आयोजनाको सम्बन्धमा स्पष्ट गर्न चाहन्छु स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका मोतीचौरको आँधी खोलामा प्रस्तावित बाँधस्थल र गल्याङ नगरपालिकाको वडानम तेनमा विद्युत गृह रहेको आँधी खोला जलाशयुक्त जलविद्युत आयोजनाबाट 180 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ हालसम्म यस आयोजनाको पूर्व सम्भाव्यता अध्ययन गर्ने कार्य सम्पन्न भई वातावरणीय अध्ययन कार्य स्वीकृत भइसकेको छ हालसम्मको अध्ययनबाट आयोजना निर्माण गर्न प्राविधिक रूपमा उपयुक्त देखिएको छ यस आयोजनाको निर्माण गर्न गल्याङ नगरपालिकामा 712 घरहरू विस्थापित गर्नुपर्ने चुनौती भने रहेको छ यस आयोजना निर्माणका लागि मोडालिटी टुङ्ग्याई लगानी जुटाउने अपडेटेड फिजिबिलिटी एन्ड डिटेल डिजाइन रिपोर्ट तयार गर्ने बोलपत्र आह्वान गरी निर्माण गर्ने लगायतका कार्य स्वीकृत कार्ययोजना अनुसार अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु मान्यज्यूले उठाउनु भएको अर्को विषय आर्थिक सुशासन कायम गर्ने सम्बन्धमा प्रश्न गर्न चाहन्छु वित्तीय अपराधको प्रभावकारी नियन्त्रणका लागि जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने अधिक जोखिम रहेका क्यासिनो बहुमूल्य धातु सहकारी घर जग्गा विप्रेषण र बैङ्किङ क्षेत्रको सघन सुपरिवेक्षण गर्ने व्यवस्था मिलाइनेछ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अनुरूप भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिनेछ भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धतिको प्रवर्धन गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्नका लागि प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिइनेछ सरकारका सबै अङ्गहरूमा आन्तरिक नियन्त्रण प्रणाली सुदृढ बनाउने तथा सार्वजनिक खरिद कानुनको समसामयिक संशोधन र परिपालनालाई सशक्त र प्रभावकारी बनाइनेछ राजस्व चुहावट नियन्त्रण गरी गैरकानुनी आर्थिक कारोबार हुन नदिन सम्बन्धित निकायलाई क्रियाशील बनाई समन्वयात्मक रूपमा परिचालन गर्नुको साथै चोरी निकासी एवं पैठारी नियन्त्रणका लागि संयुक्त गस्ती परिचालन र छड्के जाँच तथा सुराकी परिचालनलाई प्रभावकारी बनाइनेछ राजस्व परिचालनलाई प्रभावकारी बनाई आर्थिक सुशासन कायम गर्न केन्द्रीय बीजक अनुगमन प्रणाली आशीकुडा प्रणाली भिसिटिएस सूचना प्रणाली भूमि व्यवस्थापन तथा अभिलेख सूचना प्रणाली बीच अन्तर आबद्धता कायम गरी एकीकृत करदाता सूचना प्रणालीको विकास गर्नेछ यस्तै आयात हुने मालवस्तुको मूल्याङ्कनका लागि नियमित बजार सर्वेक्षण गरी सङ्कलन गरिएको सूचनाका आधारमा तथ्यपरक र वास्तविक भन्सार मूल्याङ्कन प्रणाली विकास गरिनेछ स्रोत परिचालनको दबाबलाई न्यूनीकरण गर्न राजस्व परिचालनका अन्य क्षेत्र परिचालन गरी राजस्वको दायरा विस्तारलाई थप प्रभावकारी बनाइनेछ आन्तरिक ऋणलाई समेत पुँजीगत प्रकृतिका ठुला पूर्वाधार निर्माणमा केन्द्रित गर्दै जाने व्यवस्था मिलाइनेछ आर्थिक क्रियाकलापमा आएको सुस्ततालाई सम्बोधन गर्नुपर्ने अवस्था रहेको छ विगत वर्षमा विधि प्रक्रिया पुरा गरी कार्य सम्पन्न गर्ने क्रममा विधिसम्मत रूपमा सृजित दायित्व यकिन गरी चालु आर्थिक वर्षभित्र भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ चालु आर्थिक वर्षको मौद्रिक नीतिलाई थप लचिलो बनाई मुलुकको व्यावसायिक वातावरणमा थप सुधार गरिनेछ मिटर ब्याज सहकारी लघुवित्तका क्षेत्र तथा क्रिप्टो करेन्सीको प्रयोग तथा हुन्डी लगायतका माध्यमबाट ठगीका घटना बढ्दै गएकाले यस प्रकारका आर्थिक अपराधका घटनामा विद्यमान स्रोत साधन र उपलब्ध जनशक्तिबाट प्रभावकारी रूपमा अनुसन्धान गरी दोषीलाई कारवाहीको दायरामा ल्याइनेछ